हेलो एभ्रिवान, आज हामी बेसिक फर्मुला रिक्वायर्ड टु सल्भ सर्किट डायग्राम प्रब्लम्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ। सुरुमा हामीले हेर्छौँ भोल्टेज डिभाइडर रुल। भोल्टेज डिभाइडर रुलले हामीलाई सिम्पली के भन्छ भनेपछि कुनै पनि हामीले रेजिस्टेन्सको एक्रसको भोल्टेज निकाल्न छ भने त्यो हामीले लिने भोल्टेज V1 लिने इज इक्वल टु इनिसियल भोल्टेज हुन्छ, हामीलाई दिएको भोल्टेज जुन मेन भोल्टेज हुन्छ नि टोटल भोल्टेज, त्यो मल्टिप्लाई बाई रेजिस्टेन्स, हाम्रो जुन एक्रसमा भोल्टेजको रेजिस्टेन्स छ त्यो रेजिस्टेन्स डिभाइड बाई टोटल सम अफ रेजिस्टेन्स R1 प्लस R2 सिम्पली हामीले मानौँ यहाँ हामीले भोल्टेज निकाल्न छ, यहाँ रेजिस्टेन्स हामीलाई दियो 4 ओम दियो अरे, यता चाहिँ हामीलाई दियो 6 ओम दियो अरे, हामीलाई टोटल भोल्टेज देखा मानौँ हामीले 20 भोल्ट दिएछ अरे भनेपछि अब हामीले भोल्टेज डिभाइडर रुल कसरी लाउन सक्छौँ। अब हामीले V1 को निकाल्न छ भने V1 इक्वल्स टु V, टोटल हाम्रो कति छ 20 भोल्ट छ भनेपछि 20 इन्टु अब R1 जसको एक्रसमा हामीले भोल्टेज लेछौँ त्यही रेजिस्टेन्स लिने 4 ओम डिभाइड बाई R1 हाम्रो कति छ R1 4 नै भयो प्लस R2 हाम्रो 6 इक्वल्स टु 2 4 जा 8 80 भयो 10 भयो गयो 0 0 कट, हाम्रो एन्सर 8 भोल्ट आयो। यसरी नै हामीले R1 को एक्रस हामीले भोल्ट निकाल्यौँ V1, यसै गरी हामीले V2 को एक्रस निकाल्न सक्छौँ। यो हाम्रो सिम्पली भोल्टेज डिभाइडर रुल हामीले यसरी नै फर्मुला लाउन सक्छौँ भोल्टेज डिभिजन रुलको। अब हामी करेन्ट डिभिजन रुल हेरौँ। करेन्ट डिभिजन रुलले हामीलाई के बेसिकली के भन्छ भनेपछि हामीले कुनै पनि रेजिस्टेन्सको एक्रसको करेन्ट निकाल्न छ भने इनिसियल करेन्ट लिने अनि त्यसपछि रेजिस्टेन्स चाहिँ ट्याक्क अपोजिटको रेजिस्टेन्स लिने डिभाइड बाई टोटल रेजिस्टेन्स। हेरौँ अब फर्मुला कस्तो हुन्छ। जस्तो अब हामीलाई I1 निकाल्न छ भने टोटल करेन्ट हामीलाई गिभन करेन्ट हुन्छ नि टोटल करेन्ट, त्यो इन्टु रेजिस्टेन्स, अब जुन यो करेन्ट यो रेजिस्टेन्सबाट फ्लो हुन्छ नि ट्याक्क यसको अपोजिटको रेजिस्टेन्स लिने R2 डिभाइड बाई सम अफ रेजिस्टेन्स R2 प्लस R1। यसरी हामीले करेन्ट डिभिजन रुल लाएर हामीले करेन्ट एक्रस कुनै पनि रेजिस्टेन्सको निकाल्न सक्छौँ। फर इक्जाम्पल हाम्रो करेन्ट दियो, करेन्ट मानौँ हाम्रो 5 एम्पियर दियो अरे, अनि हामीलाई रेजिस्टेन्स छ 6 ओम छ, त्यसपछि 4 ओम छ भनेपछि हाम्रो I1 को एक्रसमा करेन्ट निकाल्न छ भने I1 करेन्ट हाम्रो 5 एम्पियर 5 टोटल करेन्ट 5, त्यसपछि R2 हाम्रो अब ट्याक्क अपोजिट रेजिस्टेन्स लिने। अब R1 को हामीले I1 निकाल्न थियौँ भने R1 छ नि त कनेक्टर I1 सँग, त्यही भएर ट्याक्क यसको अपोजिट R2 हुन्छ इन्टु R2 भने 4 डिभाइड बाई 4 प्लस 6 भनेपछि हाम्रो टोटल कति आयो 20 10 हाम्रो 2 एम्पियर आयो। यसरी हामीले करेन्ट डिभिजन रुल लाएर हामीले कुनै पनि रेजिस्टेन्सको एक्रसको करेन्ट निकाल्न सक्छौँ। अब हामी केही नलेज हामीले सिक्वेन्स र प्यारललको फर्मुलाको बारेमा नि हामी लिन्छौँ। त्यसको लागि हामीले मानौँ अब यहाँ R1 र R2 हामीले दुईवटा रेजिस्टेन्स लियौँ रे, त्यसमा चाहिँ I करेक्ट फ्लो भइरहेछ भनेपछि हाम्रो ओम्स ल हामीलाई थाहा छ V इक्वल्स टु IR। अब हामीलाई सिक्वेन्समा फर्मुला त हामीलाई थाहा छ, रिजल्टेन्ट के हुन्छ R1 प्लस R2 हुन्छ, टोटल रेजिस्टेन्स भने रिजल्टेन्ट रेजिस्टेन्स भने R1 प्लस R2 हुन्छ। अब यो R1 प्लस R2 कसरी आयो, अब V इक्वल्स टु IR हुन्छ। सो अब यहाँ भोल्टेज एक्रस R1 प्लस भोल्टेज एक्रस R2 गर्दाखेरि हाम्रो टोटल भोल्ट हुन्छ V इक्वल्स टु V1 प्लस V2। अब हामीलाई थाहा छ V बराबर के हुन्छ IR हुन्छ, इक्वल्स टु V इक्वल्स टु IR भयो। अब V1 भनेको के हुन्छ I1 इन्टु R1 हुन्छ प्लस V2 भनेको के हुन्छ I2 इन्टु R2। अब हामीलाई थाहा छ करेन्ट एउटै फ्लो हुने हो सिक्वेन्समा भनेपछि I1 र I2 सेम हुन पुग्छ, त्यही भएर IR इक्वल्स टु I कमन R1 प्लस R2 हुन्छ। त्यसै गरी II काटिन्छ, R बराबर R1 प्लस R2। यसरी हाम्रो सिरिजमा भएको चाहिँ सिक्वेन्समा भएको हाम्रो रेजिस्टेन्सको रिजल्टेन्ट फर्मुला हाम्रो यसरी आउँछ।
अब हामी प्यारलल सिरिजमा कनेक्ट गर्दाखेरि हाम्रो रेजिस्टेन्सको फर्मुला रिजल्टेन्ट रेजिस्टेन्सको फर्मुला कति हुन्छ, रिजल्टेन्ट आर कति हुन्छ भनेर अब कुरा गर्छौँ। सुरुमा चाहिँ हामीलाई के दिएछ भनेपछि मानव एउटा सर्किट छ अरे, जसमा चाहिँ रेजिस्टेन्स R1 र R2 छ। हामीले एउटा यहाँ भोल्टेजमा कनेक्टेड छ, सोर्स भोल्टेज कनेक्टेड छ। अब यसमा चाहिँ के हुन्छ भनेपछि हामीले रिजल्टेन्ट रेजिस्टेन्स निकाल्न छ भने हामीले सिम्पली के गर्छौँ भनेपछि हामीलाई थाहा छ करेन्ट यहाँबाट फ्लो हुन्छ, यहाँ डिस्ट्रिब्युट हुन्छ, यहाँ जान्छन्, यहाँ सम करेन्ट हुन्छ भनेपछि टोटल करेन्ट हाम्रो के हुन्छ, मानौँ यहाँ I बराबर टोटल करेन्ट हाम्रो के हुन जान्छ, यहाँबाट बगेको करेन्ट I1 र यहाँबाट बगेको करेन्ट हाम्रो करेन्ट के हुन्छ, यहाँ I1 हुन्छ र यहाँ I2 मानौँ हामीले यहाँ टोटल करेन्ट हाम्रो के भयो, I1 प्लस I2 हुने भयो। I भने चाहिँ हामीलाई ओम्स लबाट के दिन्छ, V इक्वल्स टु IR हो हाम्रो। I भने के हुन्छ, V बाई R हुन्छ भनेपछि I भने के भयो, V बाई R भयो हाम्रो इक्वल्स टु I1 भने के हुन्छ, फेरि अब हामीलाई थाहा छ प्यारलली कनेक्ट गऱ्यो भने चाहिँ भोल्ट सेम हुन्छ भनेपछि V1 बाई R1 प्लस V2 बाई R2 भयो भनेपछि हामीलाई थाहा छ कि प्यारलली कनेक्ट गऱ्यो भने भोल्ट सेम हुन्छ सबैको, त्यही भएर V1 कमन हामीले लियौँ यहाँबाट, यसै गरी यहाँबाट V इक्वल भएको हुनाले कमन V भयो 1 बाई R1 प्लस 1 बाई R2 भयो। VB गएपछि हाम्रो के भयो फर्मुला, सिम्पली 1 बाई R इक्वल्स टु 1 बाई R1 प्लस 1 बाई R2। यो हाम्रो सिम्पली फर्मुला आयो। तर हामीले यसलाई डाइरेक्ट फर्मुला लेख्दाखेरि हामीले यो डायग्रामको रिजल्टेन्ट निकाल्न पर्यो भने रेजिस्टेन्स हामीले डाइरेक्ट लेख्न पर्दैन भने के लेख्न पर्यो भने हामीले के लेख्छौँ, अब यसलाई सल्भ गरौँ। 1 बाई R बराबर के हुन्छ, R2 प्लस R1 डिभाइड बाई R1 इन्टु R2। अब हामीले रिजल्टेन्ट R निकाल्न पर्यो भने R इक्वल्स टु यो यता भनेपछि R1 इन्टु R2 डिभाइड बाई R1 प्लस R2। हाम्रो मेन प्यारललमा निकाल्ने फर्मुला यो हुन जान्छ। हामीले निकाल्न पर्ने फर्मुला हामीले जुन युज गर्छौँ न्युमेरिकल गर्दा पनि हामीलाई मेन बेसिक चाहिने फर्मुला R इक्वल्स टु R1 इन्टु R2 डिभाइड बाई R1 प्लस R2 यही हो। यसै गरी हामी यो हामीले बेसिक कुराहरू जानेर हामी सर्किट डायग्रामको बेसिक न्युमेरिकलहरू हामीले सल्भ गर्न सक्छौँ। थ्याङ्क यू।